विश्वको प्राचीन पुरानो सभ्यता मध्ये मिश्रको सभ्यतालाई प्राचीनतम सभ्यता मानिन्छ। मिश्रको सभ्यता संसारको सबैभन्दा पुरानो सभ्यता हो। यो सभ्यताको विकास नील नदीको किनारमा विकास भएको थियो। इतिहासकार प्रोफेसर फोन्डिन्स पेट्रिका अनुसार मिश्रको प्राचीन सभ्यताको उदय ईसाभन्दा पनि 10,000 वर्ष पहिले नै विकास भएको थियो। मेसोपोटामियाको सभ्यता जति पुरानो छ त्यति नै पुरानो मिश्रको सभ्यता भएको इतिहासकारहरूको तर्क रहेको छ। प्राचीन मिश्रको सभ्यताको संस्थापक एक जातिको नभएर अनेक जाति मिलेर भएको हुनसक्छ भन्ने पनि इतिहासकारहरूको भनाइ छ। प्राचीन मूलवासीहरूको विषयमा इतिहासकारहरूमा मतभिन्नता रहे तापनि यो सभ्यताको जन्मदाताका रूपमा इथोपियन, लिबियन, सिरियन र सिमेटिक जातिहरू हुन् भन्ने विचारमा इतिहासकारहरूको सहमत रहेको छ। प्राचीन मिश्र प्राकृतिक तथा भौगोलिक दुवै दृष्टिकोणले चारैतिरबाट सुरक्षित रहेको थियो। पिरामिड युग 3400 ईसापूर्वकदेखि 2500 ईसापूर्वक, ईसाभन्दा 3400 वर्ष पहिले पहिलो पटक मेनिस नामक फाराओ सम्राटले उच्च र निम्न मिश्रलाई एकीकरण गरेर वृहत राज्य रूपमा कायम गरेका थिए। मेम्फिसलाई राजधानी बनाएको थियो। मिश्रको इतिहासमा मेनिसद्वारा स्थापना भएको राजवंश नै मिश्रको पहिलो राजवंश थियो। मिश्रको सम्राट राजवंशबाट फारो वा फैराओको पदले विभूषित हुन पुगे। यही फैराओ सम्राटहरूले आफ्नो शासनकालमा अनेकौँ पिरामिडहरूको निर्माण गरे। ईसापूर्वक 3400 ईसापूर्वक 2500 पाँच राजवंशले शासन गरे। त्यही पाँच राजवंशको ऐतिहासिक शासनकाललाई हाल पिरामिड युगको नामबाट चिन्न सकिन्छ। पिरामिड युगमा हजारौँ हजार पिरामिडहरूको निर्माण भएको थियो। यहाँ रहेको पिरामिडहरूमध्ये सबैभन्दा ठुलो पिरामिडका रूपमा गिजाको पिरामिडलाई लिन सकिन्छ। यो पिरामिडको उचाइ 483 फिट र लम्बाइ 765 फिट रहेको छ। यो भव्य र विशाल पिरामिड निर्माणको लागि 1,00,000 मजदुरहरूलाई 20 वर्षसम्म अथक मेहनत गरेका थिए भन्ने अनुमान गरिन्छ। प्राचीन मिश्र दुई भागमा विभाजित रहेको थियो। पहिलोलाई तल्लो मिश्र र दोस्रोलाई माथिल्लो मिश्र भन्ने गरिन्थ्यो। उत्तरी मिश्रको डेल्टाको छेउछाउको भागलाई तल्लो र दक्षिणी भागलाई माथिल्लो मिश्र भनिन्थ्यो। तल्लो मिश्र माथिल्लो भन्दा प्रभावशाली रहेको थियो। करिब ईसापूर्वक 3400 माथिल्लो मिश्रका राजा मेनिजले मिश्रको एकीकरण गरेका थिए भने यिनै राजाले मिश्रमा विशाल सहर निर्माण गरेका थिए। यस सहरको नाम मेम्फिस राखियो। त्यसपछि यसलाई मिश्रको राजधानी बनाइयो। 1500 वर्षसम्म मेम्फिस मिश्रको राजधानीको रूपमा रहेको थियो। राजा मेनिजका वंशले र त्यसपछि दोस्रो वंशले मिश्रमा 420 वर्ष राज्य गरेका थिए। यो अवधिभर मिश्रमा जम्मा 18 राजाहरूले राज्य गरेका थिए। अर्को कुरा, प्राचीन मिश्रमा 2000 भन्दा धेरै देवी देवताको पूजा गरिन्थ्यो। प्राचीन मिश्रका जनताहरू सबै जनावरहरूलाई भगवान मान्दथे, तर पनि बिरालोलाई अत्याधिक माया गर्थे। बिरालोको लागि मिश्रवासीहरूले विशेष स्थान दिएका थिए। प्राचीन समयमा नील नदीको पूजा गरिन्थ्यो किनकि नील नदीले जन्म दिएको थियो अति विकसित रूपमा। प्राचीन मिश्रका चिकित्सक वर्तमान समयमा जस्तै अलग अलग विधामा उपचारमा संलग्न हुन्थे। मिश्रमा पुरुषको साथ साथमा महिलाहरूलाई पनि बराबर अधिकार दिएको थियो। त्यस प्राचीन समयमा पनि आज जस्तै जग्गा जमिन खरिद गर्न सक्थे, जज गर्न सक्थे, साथै जुनकुनै क्षेत्रमा अगाडि बढ्नको लागि उनीहरूलाई सहयोग गरिन्थ्यो। नील नदीको बारेमा कुरा नगर्दा मिश्रको सभ्यताको बारेमा अपुरो हुन सक्छ। नील नदी मिश्रवासीका लागि एक जीवन थियो किनकि मिश्रवासीले पनि नील नदीलाई आफ्नो जीवन र जगतप्रतिको विश्वासको अर्थले नील नदीलाई पूजा गर्थे। पिरामिड युगमा निरङ्कुश शासक फराओलाई भगवानको अवतार मानिन्थ्यो। सर्वप्रथम मिश्रवासीका आत्मा तथा शरीरका स्वामी फैराओ हुन्थे। त्यहाँका प्रसिद्ध राजा अमन होचेपको शासनकाललाई मिश्रवासीहरू स्वर्ण युग मान्दछन्। समग्र मिश्र भूमिका स्वामी फैराओको सत्ता असीम थियो। तत्कालीन सरदार, पुरोहित र सिपाहीहरू भुइँमा पसेर अभिवादन टक्र्याउनु पर्थ्यो। प्राचीन मिश्रका निवासीहरूले करिब 2000 देवताहरू मान्दथे। विविध देवताहरू मध्ये सूर्य देवता र नील देवता प्रमुख थिए। मिश्रका निवासीहरू प्रकृति पूजक हुनुको साथै पृथ्वी, जङ्गली, पशुपन्छी इत्यादिको पूजा गर्थे। मिश्रको तत्कालीन राजनीतिलाई धर्मले डोर्याएको थियो। प्राचीन मिश्रको समाज उच्च वर्ग, बुद्धिजीवी वर्ग, कृषक वर्ग गरी तीन श्रेणीमा विभाजित गरिएको थियो। तत्कालीन मन्दिरहरूमा चढाएको धन र भूमि पुरोहित वर्गले प्राप्त गर्ने भएकाले यिनीहरू ज्यादै शक्तिशाली बनेका थिए। राजा र प्रजाबाट दक्षिणा ग्रहण गर्ने यिनीहरू तन्त्र मन्त्र पनि प्रयोग गर्थे।
तत्कालीन मिश्रमा पुरोहित वर्ग नै धर्मको ठेकदार थिए। मिश्रको प्राचीन समाजमा दोस्रो स्थान बुद्धिजीवी वर्गको थियो। स्थानीय शासन प्रणालीमा उच्च वर्गको शक्तिमाथि अङ्कुश लगाउनु परेमा राजाद्वारा यो वर्गले अधिकार प्राप्त गर्न सक्थ्यो। पढे लेखेको यो बुद्धिजीवी वर्गले लिपिको आविष्कार गर्न सक्यो। यही बुद्धिजीवी वर्गले प्राचीन मिश्रका निवासीहरूले सभ्यताको उन्नतिको पाठ सिकाएको थियो। यस बुद्धिजीवी वर्गद्वारा नै शिक्षा र साहित्य, गणित र ज्योतिष, वास्तुकला र मूर्तिकला, चिकित्सा एवं चित्रकलाको क्षेत्रमा क्रमिक विकास हुँदै गएको पाइन्छ। प्राचीन मिश्रवासीहरूले खाद्य पदार्थको रूपमा अन्न, माछा, जनावरको मासु थियो। धनी मानिसहरूले रक्सी सेवन गर्थे। उच्च वर्गका मिश्रवासीहरूले इँटले बनाएको घरमा बस्थे र घरको चारैतिर फुलबारी लगाएको हुन्थ्यो। कृषक, मजदुरहरू छाप्रोमा बस्थे। प्राचीन मिश्रको आर्थिक जीवनमा कृषि पेसाको सँग व्यापार र वाणिज्यको क्षेत्रमा पनि समुन्नत थियो। किसानहरूले राजपुरोहित तथा ठूला ठूला सरदारहरूको खेतमा काम गर्न पर्थ्यो। त्यस बेलाका मिश्रवासीहरूको प्रमुख व्यापार गरिने क्षेत्रहरू फोनेसिया, सुडान र दक्षिणी अफ्रिका मुलुकका विभिन्न भूभागहरू रहेका थिए। स्थल मार्गको व्यापार सञ्चालन गर्ने खच्चरहरूको प्रयोग गरिन्थ्यो। सर्वप्रथम मिश्रले नै भवन निर्माण, बुच्चा, स्मारक, पङ्क्तिबद्ध स्तम्भ इत्यादिको प्रयोग गर्ने सक्यो। चित्रद्वारा भाव व्यक्त गर्न वर्णमालाको विकास गर्यो। कृषि तथा पशुपालन, आत्माको अमरता, पुनर्जन्म, धार्मिक भावनाको प्रचार प्रसार मिश्रवासीहरूले गरे। यसरी मिश्रको सभ्यता अद्भुत छ। विभिन्न हिसाबले मिश्रको राजनैतिक अवस्था, धार्मिक जीवन, व्यापार, कला, साहित्य, कृषि जीवन, आर्थिक अवस्था विभिन्न किसिमले आजसम्मको समाजलाई मार्गदर्शनको साथसाथै जीवन्त राख्न उत्प्रेरित गरेको छ।